Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky France is the designer's destination. Okay guys, so आजको भिडियो मा तपाईहरुलाई स्वागत छ अनि आजको भिडियो इज अल अबाउट अनबक्सिङ अनि तर यो के हो फ्लिपकार्टबाट मगाएको मैले यो एकदमै मन परेर मगाएको थिए। अब हेरौँ यो भित्र कस्तो सामान आएको छ। सो दराज जस्तो राम्रो छ कि छैन। सो लेट्स चेक दिस अल्सो किनभने म बीचमा घर गएको थिएँ। सो घर जाँदा चाहिँ मैले यो टक्कै मगाएको थिएँ। यसमा टाइममा नै आइपुगेछ। सो थ्यांक गॉड। अब चाहिँ यसलाई अनबक्सिङ गरौँ र हेरौँ यसको भित्र के छ। बिकज यो प्लास्टिक चाहिँ अहिले ब्यान छ इन्डियामा। सो त्यसैले अहिले फ्लिपकार्टले यो कागजमा पठाएको छ। सो यो के हो त हेरौँ है त। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्लिपकार्ट लेखेको छ। ओके अनि अब यो भित्र के छ त हेरौँ है त ल। सो हल्का यसरी च्यातौँ यसलाई हातैले। ओके सो लेट्स सी गाइज व्हाट्स इनसाइड दिस बक्स टाइपको यहाँ बक्स जस्तो आएको छ। सो हेरौँ है त के रहेछ। ओके सो अब म निकाल्न गइरहेको छु यो के हो। अनि गाइज त्योभन्दा पहिला चाहिँ इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट। अनि गाइज तपाईँहरूले मेरो टिकटक इन्स्टाग्राममा रिल्स अनि फेसबुकमा पनि सर्ट्सहरू हेरिदिनुहुन्छ त्यसको निम्ति धन्यवाद छ। मैले अलरेडी अपलोड गरिसकेको छु सबै भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ। ओके अनि डेलीको भिडियो हेरिदिनुहुन्छ थ्याङ्क यू सो मच। अनि स्याटरडेको स्पेसल भिडियो हेर्नु चाहिँ एकदमै नबिर्सिनु होला। सो अब ढिला नगरिकन लेट्स जम्प इन्टु द भिडियो एन्ड लेट्स अनबक्स दिस। सो यो त प्रडक्ट त यस्तो आएको छ। ओके भित्र पनि एउटा प्याकेजिङ रहेछ। सो यसलाई पनि खोलौँ अब हामी। ओके गाइस सो जोभाको यो के रहेछ अब हामीले त। ओके सो ZOOVA जोभा। वाउ द ब्याग इज सो असम। हेर्नु न लेदरको ब्याग रहेछ। थ्याङ्क यू फ्लिपकार्ट। मलाई यो बाहिरको प्याकेजिङ पनि साह्रै मन पऱ्यो। अब हेरौँ है त भित्र कस्तो रहेछ। ओके गाइज 1 2 3 भित्र रहेको छ यो मेकअप ब्रस। ओके सो देख्न सक्नुहुन्छ तपाईँले यो एकदमै राम्रो आएको छ मेकअप ब्रस। मलाई त साह्रै ब्रस होइन ब्रस। सो मलाई साह्रै मन पर्यो। सो यो चाहिँ ब्रस चाहिँ मैले स्पेसली मेरो फोटोसुटको लागि मगाएको थिएँ। ओके यहाँ जुन चाहिँ मैले अहिले पढिरहेको छु फेसन डिजाइनिङ। अब त्यसमा म फोटोसुट पनि गर्न आँटेको छु। सो माई फ्रेन्ड इज अ मेकअप आर्टिस्ट। सो उसलाई म दिन्छु अनि उसले नै आफै यो युज गर्छ। ओके सो हेर्नुहोस् यस्तो राम्रो ब्रस छ। वाउ द क्वालिटी इज सो नाइस। ओके गाइज यसबाट निकालिसकेको छु। सो अब यसलाई काउन्ट गर्नु त कति भएसम्मको। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7वटा 8वटा 9वटा 10वटा 11 12 13 14 15वटा ब्रस रहेछ। फ्यान ब्रस पनि रहेछ हेर्नु न। भिडियोलाई यति नै। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो यो अनबक्सिङको भिडियो। अनि हेर्नुहोस् तपाईँले मेकअपको सबै यो मेकअपमा चाहिने सबै ब्रस नै छ। फाउन्डेसन ब्रसदेखिको लिएर तपाईँको आई स्याडो ब्रसदेखि लिएर तपाईँको यो कन्ट्रोल गर्ने ब्रस ब्लस लाउने ब्रस सबै कुरा छ। ओके आई होप तपाईँहरूलाई मन पऱ्यो ल। यो मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट अनि सब्सक्राइब माई च्यानल। अनि यो जोभाको प्रडक्ट एकदमै राम्रो रहेछ। थ्याङ्क यू फ्लिपकार्ट अनि थ्याङ्क यू जोभा। अब भेटौँ नेक्स्ट भिडियोमा। ओके गाइज सो स्याटरडेको स्पेसल भिडियो हेर्नु चाहिँ नबिर्सिनु होला। सो तबसम्मको लागि stay safe, stay home and stay blessed and thank you so much guys once again. Okay guys, bye.